दक्षिण अफ्रिकामा अहिले फुटबलको महापर्व चलिरहेछ। नेपालमा पनि फुटबलको लोकप्रियता कम छैन। बीबीसी नेपाली सेवाले अब केही दिन नेपालमा फुटबलको कथा श्रृङ्खला प्रस्तुत गर्दैछ। आज पहिलो कार्यक्रममा फुटबल हिजो र आज प्रस्तुत गर्दैछन् हाम्रा खेल संवाददाता निरञ्जन राजवंशी। नेपालमा फुटबल पित्रिएको थियो झन्डै 150 वर्ष अघि। विक्रम सम्बत 1921 विदेशमा पढेर आएका विद्यार्थीहरूले भित्र आएको फुटबलको जरो गाड्ने काम गरेका थिए जनरल नरशमशेर राणाले। राणासँगै खेलेका गोलकिपर नुच्छेमान मानन्दरलाई 82 वर्षको उमेरमा पनि त्यो बेलाको सम्झना ताल्दैछ। 3 वर्षसम्म मोटी सेनाले जितेर उनीहरूले शील्ड लग्यो, अनि नरशमशेरले त्यो आइजिपी जीविजाक चुम्बाले हेर सिल बनाउनु मुस्किल छ, बर तिमीहरूको नाउँबाट राखिदियो हो यही सिल नाउँ पनि रहन्छ भने उनीहरूको अब छलफल भयो होला आइजिपीहरूको, भने हाम्रो नाउँ राख्ने होइन सहित स्मारक पनि नाउँ राख्छ भनेर त्यो सिलमा लेखि नै राखेछ। त्यति बेला फुटबल खेलको केन्द्र थियो सिंहदरबार भित्रको खेल मैदान, अनि फुटबलकै बहानामा गोल पोस्टको वरिपरि एकै स्थानमा जम्मा हुन्थे जनता र राजा। फेरि मानन्दर जब नरशमशेरको टिम र महावीर टिम चाहिँ फाइनल हुँदाखेरि अहिले आर्मीको अगाडि त्यहाँ रेल भन्ने त्यहाँ राखिसकेको थियो, रेललाई त्यो फाइनल देखाउनलाई त्यो रेल ल्याएको अरे, त्यो मालगाडी त्यहाँ ल्याएर राखेर उसमा त्रिवन चाहिँ बसेर फाइनल हेरेको अरे। काठमाडौँ खेल मण्डल केकेएमबाट फुटबल खेल्ने गर्थे तत्कालीन राजा महेन्द्रका भाइ वसुन्धरा र हिमालय समेत, महावीर क्लबका स्ट्राइकर कमल पाण्डे। राजा महेन्द्र र बिपीको पनि त खेल हो नि, त्यो पनि त हामीले हेऱ्यौँ नि होइन। अब त्यसरी उत्रिन्थ्यो क्या, किनभने ऊ राजाहरू त खेल्ने, राजा भाइहरू खेल्ने, उनीहरूसँग खेल्न पाउँदाखेरि नै त्यो मौका जुन हो त्यो त गुमाउनु कसैले पनि चाहन चाहँदैन नि है, त्यो इन्थुसियाजम त्यो चाहिँ थियो क्या। काठमाडौँ वासीहरूको लागि फुटबल एउटा चाड पर्व जस्तै हुन्थ्यो। संकटा क्लबका एकजना संस्थापक कृष्ण प्रसाद खड्गी। हामीसँग केही छैन, साधन छैन, कुनै चिज पनि छैन, एउटा जर्सी लगाउन पनि छैन। सबैभन्दा पहिला एक एक सुका राखेर बाल्चाका डलमा हामी खिचेको बेला एक एक सुका राखेर रङ लगाएर गन्जीमा रङ लगाएर खेलेर हामी फर्स्ट भयो। क्लबहरू टोलका रूपमा विभाजित थिए, खेलाडीहरू स्थानीय हुन्थे, आफ्नो क्लबको खेल हुँदा टोल नै खाली हुने गरी स्थानीय मानिसहरू रङ्गशाला पुग्थे। फेरि कोमल पाण्डे। फुटबल प्रति यति लगाव थियो कि अब एउटा टोलै चाहिँ त्यसको चाहिँ एउटा इमेज लिएर आउँथ्यो क्या। महावीर हार्यो भने को हार्यो त डिलिभर हार्यो, अब इराटी हार्यो भने न्युरोडै हार्यो जस्तो कुराहरू भयो। फुटबलको त्यो वखतको जुन लगाव चाहिँ त्यो वखत जस्तो कहिले पनि भएन। प्राविधिक शैलीको ज्ञानको विकास भइ नसकेको अवस्था, खेल जोसिलो अनि दर्शकहरूलाई आफ्नो टिम जित्नै पर्ने सौप, यसले गर्दा फुटबल त्यति बेला क्लबको नभई टोलको प्रतिष्ठाको विषय बन्थ्यो। त्यसैले फुटबलमा झगडा हुनु सामान्य कुरा हुन्थ्यो। टुनी खेलमा भएको एक खेल सम्झन्छन् वरिष्ठ प्रशिक्षक भीम थापा। फाइनल गेममा एनआरटीले गोल हान्दा थियो र त्यो ग्राउन्डभरि त्यो हेर्ने दर्शकहरू सबै भित्रै थिए, अनि नरशमशेर के अरे जज साहबले के भन्नुभयो भने एनआरटी यो जनता हटायो भने गेम हुन्छ नत्र हुँदैन, त्यस्तो किसिमको वातावरण थियो त्यतिखेर। महावीर र ठमेल 11 जस्ता क्लबहरूको स्थान पछि एनआरटी र संकताले लिएको थियो। यी दुईको भिडन्तले काठमाडौँ नै खाली गराउँथ्यो कर्फ्यू लागे जस्तै। संकटाका एक संस्थापक केदारमान सिंह विगतलाई यसरी सम्झन्छन्। हाम्रो चाहिँ कम्पिटिसन हुन्थ्यो एनआरटीसँगै हुन्थ्यो, पाकिस्तान हिन्दुस्तान भनेर नाउँ राख्थ्यो हामीलाई नौ ड्यार थियो त्यो बेला। एनआरटी र हामी खेल्दाखेरि पाकिस्तान हिन्दुस्तानको लडाइँ हेर्न त होइन भनेर भन्थ्यो, मान्छेहरू हेर्न जान्थ्यो। एक सुखको पैसा तिर्नलाई पनि गाह्रो हुन्थ्यो मान्छेहरूलाई। एकपटक एनआरटी र संकटाको खेलमा विवाद हुँदा काठमाडौँमा 3 दिनसम्म कर्फ्यू नै लागेको थियो, भन्छन् संकटाका गोलकिपर कृष्ण प्रसाद खड्गी। खेल तपाईँको सुट गरेर मेरो वर्षमा भयो भने 15-20 मिनट च्याम्बर त्यसैले हानेको लट्ट बल पस्यो भए त्यही भएकोमा चाहिँ नरशमशेर अम्पायरमा एकचोटि यता बल हानेको थियो मैले बचाएँ हो कि, अनि त्यो बचाएको बललाई चाहिँ उनलाई चाहिँ त्यो बाहिर बाहिर गएको थियो भित्र पछाएर चाहिँ नि पिनल्टी सिनल्टी यसो भने हामीले होइन भने त्यसको झगडा पर्यो, त्यही झगडाको अनुसार चाहिँ 3 दिनसम्म कर्फ्यू लाग्यो। क्लबका खेलाडीहरू सबै टोलका हुन्थे, पैसा नपाउने उल्टै खेलाडी आफैले जर्सी र जुत्ता किन्नु पर्ने, टोल बाहिरको क्लबबाट खेले टोलमै बस्न अप्ठ्यारो हुन्थ्यो। आरसिटीका पूर्व खेलाडी बैजु कपाली। म त एक जोसी हामीले चाहिन्छ भने गर्नुपर्ने आरसिटीको अब पदाधिकारीहरूले चाहिँ यिनीहरूलाई नदिने यो केटाहरूले नदिने जुनियर केटाहरूलाई के चाहियो र भन्ने हिसाबले गरेको थियो, अनि म चाहिँ सङ्कटबाट हाम्रो साथीहरू 3-4 थियो खेल्न जान लागेको थियो, बाउले चाहिँ नि सङ्कटबाट खेल्ने कहाँ कहाँ सुन्यो होला मलाई घरमा भोलि आएन
खानु पनि खुवाएन अरू पछि फेरि अन्नपूर्ण आफ्नै टिमबाट खेल्न गयो। नेपालमा आधुनिक फुटबलको व्यवस्थित सुरुवात 2032 सालपछि भएको मानिन्छ। अखिल नेपाल फुटबल संघको जन्म भएको त्यो वर्षपछि ठूला साना प्रतियोगिताहरूको संख्या बढ्न थाल्यो। सबैभन्दा लोकप्रिय खेल नेपाली फुटबलको इतिहासमा 25 वर्ष अघि सबैभन्दा ठूलो दुर्घटना भयो। दशरथ रंगशालामा भएको त्रिभुवन च्यालेन्ज सिल्ड नकआउटको फाइनलमा हावाहुरी चल्दा भएको भागदौडमा परेर 72 जना दर्शकले ज्यान गुमाए। 2047 सालमा प्रजातन्त्र पुनर्बहालीको लगतै सुस्ताएको फुटबलले त्यसको 5 वर्षपछि भने नयाँ धार लिएको मानिन्छ। खेलाडीहरू व्यावसायिक रूपमा क्लबहरूमा अनुबन्धन भयो भने प्रायोजकहरू फुटबलमा आकर्षित भए। 2052 सालदेखि यता नेपालमा चाहिँ प्रायोजकहरू भित्रिए, त्यो पछाडि चाहिँ खेलाडीहरूलाई चाहिँ क्लबहरूले मासिक तलब दिएर चाहिँ खेलाउन सुरु गरे र प्रोफेसनल लिग चाहिँ सुरु भयो। तर घरेलु विवादले फुटबललाई छाडेन र दुई पटक दक्षिण एसियाली च्याम्पियन बनेको नेपालको फुटबल ओह्रालो लाग्यो। तर जानकारहरू भन्छन् खेल भन्दा बढी राजनीति हावी हुन थालेको फुटबललाई फेरि उकालोमा चढाउने चुनौतीपूर्ण यात्राको मार्गचित्र अझै कोरिसकेको छैन।